मुलुकमा लकडाउन भए पश्चात शून्य अवस्थामा रहेका केही सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। हामीले विद्युतीय सवारीबारे सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापासँग जानकारी लिएका छौं। अहिले चाहिँ लामो समयदेखि थन्किएका गाडीहरू गुड्न थालेका छन्। विद्युतीय सवारी साधनको हकमा चाहिँ कसरी चलाइरहनु भएको छ अहिले? हामी सुन्दर यातायात प्रणालीले विद्युतीय सवारी साधन सञ्चालनमा अस्ति नेपाल सरकारले जुन निर्णय गर्यो सार्वजनिक भेहिकलहरू सञ्चालन गर्न दिने भनेपछि सोही दिनदेखि हामीले सोको भोलिपल्टदेखि हामीले सञ्चालनलाई ल्याएका छौँ। ल्याउँदा पनि हामीले अब किन सरकारले तोकेको मापदण्डमै बसेर गर्नुपर्छ भन्ने सोचिसकेपछि सुन्दर यातायात प्रणालीले र सुन्दर यातायात प्रणालीलाई चाइनाको BAK कम्पनीद्वारा सहयोग भएको केही सामानहरू हामीसँग सुरक्षित थियो। त्यही सामानहरूको आधारमै हामीले काठमाडौँको नागढुङ्गामा गाडीहरूलाई डिसइन्फेक्सन टनल पनि निर्माण गरेर केमिकल सहित गरिरहेका थियौँ। अनि हाम्रो गाडी पनि तयारी अवस्थामा छ, सञ्चालन गरौँ न भन्ने भइसकेपछि हामीले त्यसपछि यात्रुभन्दा पहिला के भने हाम्रो चालक र सहचालकलाई सुरक्षित गर्नुपर्ने एउटा त्यो पनि हामीसित थियो। अनि त्यसपछि हामीले आफ्नो सहचालक र चालकलाई चाइनाबाट पठाएको केही सामानहरू PPदेखि मास्कदेखि त्यो सामानहरू हामीले उहाँलाई उपलब्ध गराएर चलाउन सक्छौँ भनेपछि अनि बिचमा पनि के भयो भने अब हाम्रो यात्रु चालक र सहचालक त भए, अब त्यो बिचमा मुखमा मास्क नलगाएर अरू आइदिनु भयो भने त त्यसले त फेरि झन् अर्को रूप लिएला कि भन्ने हामीले सोचिसकेपछि सुन्दर यातायात प्रणालीले आफूसित मौजात रहेको BAK कम्पनीबाट आएको सौजन्य मास्कहरू नै वितरण गरेर भए पनि 50 देखि 55 वर्षभन्दा माथिका बिरामी, अशक्त, नानी बोकेर आएका महिलाहरूलाई त्यो चाहिँ हामीले दिनुपर्छ है भन्ने एउटा सोच लिएर अनि त्यसरी हामीले मास्क समेत वितरण गरेर सेनिटाइजर र नेपाल सरकारले तोकेको मापदण्डभित्रै रहेर र हामीले आफूले पनि केही गर्नुपर्छ है, सार्वजनिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ भन्ने भूमिकामा लागेका। त्यहाँभित्र त्यो यात्रुहरूलाई चाहिँ कसरी सामाजिक दूरी कायम गरेर कसरी चलाइरहनु भएको छ? त्यही माथि हाम्रो गाडी एउटा कुरो बिचमा ठुलो ग्याप रहेको नै छ। त्यो ग्यापलाई पनि हामीले मनन गरेर ग्यापमा बजा उठाउने भन्दा पनि पर सिट एकजनाको दरले त्यो पनि के भने क्रसको हिसाबमा जहाँ 1 मिटरको दूरी कायम गर्ने सहज होस् भनेर हामीले आफ्नो गाडीमा 40 सिट हुँदा पनि हामीले जम्मा 20 जना मात्र यात्रा गराउँछौँ, 20 जना 21 जना मात्र यात्रा गराएका छौँ र उहाँहरूको त्यो गराएको छौँ र हामीले त्यो गराउँदा पनि बिचमा हाम्रो ठुलो ग्याप रहेको छ। ग्याप रहँदा पनि उहाँहरू के भने उभिएर हामी अब बिहान गाडी कम चलिरहेको बेलामा हामी सार्वजनिक दृष्टि दूरी कायम गर्छौँ र हामी अलिक फरकमै उभिएर जान्छौँ। यत्रो ठाउँ तपाईँहरूले किन दिनुहुन्छ भनेर विभिन्न यात्रुहरूले नै गुनासो गरिसकेपछि हामीले त्यसलाई चाहिँ 2 मिटरभन्दा फरक राखेर चाहिँ हामीले केही यात्रुहरू हालेका छौँ, तर सिटमा चाहिँ हामीले एकजनाभन्दा बढी हाल्न दिएका छैनौँ र त्यसमा उपत्यका ट्राफिक प्रहरी कार्यालयले पनि अनुगमन गरिरहेको छ। आज पनि हाम्रो गाडीलाई प्रहरी विरुद्ध जगतेका डिसापले पनि गाडी निगरानी गर्नुभएको रहेछ। गर्दाखेरि हाम्रो निगरानीमा कुनै पनि त्यो नदेखेर ठिक छ यो यसरी चल्नुपर्छ भन्ने उहाँले गर्नुभयो र सुरक्षा निकायहरूले पनि ट्राफिकका SSP भीष्म प्रसाईज्यूले जहाँ SSP भीम ढकालजीले जहाँ पनि गाडी रोकेर चेक गर्नुभएको छ क्या। उहाँको एउटा यो चाहिँ हामीलाई एकदम राम्रो लाग्छ। सार्वजनिक दृष्टि कायम गरेको छ कि छैन, यो गाडीले के गरेको छ भनेर उहाँले सबै ठाउँ रोकेर गाडी चेक गरिरहनु भएको छ। ट्राफिकले पनि त्यति गरिरहेको छ, प्रहरीले पनि चेक गरिरहेको छ र हजुर जस्तो मिडियाकर्मीहरूले पनि गाडीमा के पहिला बोलेको एउटा छ गरेको अर्को छ कि, ड्राइभरहरूले PP लगाएको छ कि छैन, सहचालकले कुनै आफू सुरक्षित हुने गरेको छ कि छैन भने त्यो चाहिँ हामीले त्यसलाई नै पनि हामीले विचार गरेर सुन्दर यातायातले त्यसलाई पनि कायमै गरेर चलाउँछौँ। हामी यो बेलामा सुन्दर यातायातले आम्दानी भन्दा पनि सार्वजनिक उत्तरदायित्व पनि निर्वाह गरेर जाउँ। हामीले अरूलाई सेवा दिन सक्यौँ, मेरो यात्रु सुरक्षित रह्यो भने हामीले अर्को ताली कमाउन सक्छौँ, अर्को ताली अगाडि बढ्न सक्छौँ। र यो लकडाउनको समय कोरोना 19 कोभिडको कारणले केही समस्या आयो भने पनि यसलाई चाहिँ हामीले जुन्ने क्यापेसिटी बनाऊँ, हाम्रो गाडीबाट अरूलाई सरेर रोग सर्यो भन्ने चाहिँ नबनाऊँ भन्ने हाम्रो उद्देश्य हुन्छ। हजुर, पक्कै पनि यहाँले भने जस्तै सेवामुखी व्यवसाय नै रहेको छ यो क्षेत्र हैन। यसमा यसरी सामाजिक दूरी कायम गरेर थोरै प्यासेन्जर राखेर गाडी चलाउँदाखेरि अब तपाईहरू लगायत यस क्षेत्रमा आबद्ध भएका, तपाईले सुन्दर यातायातमा आबद्ध भएका अन्य कर्मचारीहरूको आर्थिक अवस्थालाई चाहिँ कसरी हेरिन्छ? सुन्दर यातायात प्रणालीले लकडाउनभरि पनि आफ्नो हामीसित 2टा कम्पनी मौजात सञ्चालनमा भइरहेको थियो र लकडाउनभरि पनि हाम्रो सुन्दर यातायात सुन्दर इन्जिनियरिङ प्रणाली हाम्रो चालु अवस्थामा नै थियो। इन्जिनियरिङबाट विभिन्न कामहरू भइरहेकोले अब किन भन्दा यता खर्च हाम्रो जिरो भइसकेको अवस्थामा उता इन्जिनियरिङबाट केही रकम आएको रकमले पनि यता चालक सहचालक र आफ्नो स्टाफहरू र ग्यारेजमा रहेको स्टाफहरूलाई पनि हामीले चाहिँ लकडाउनभरि चाहिँ हामीले जम्मा उहाँलाई
सुरुमा हामीले 50% दियौँ, बिचमा हामीले 40% दियौँ र अहिले हामीले सञ्चालन गरिसके फुल तलबमै हामीले सञ्चालन गरेका छौँ र त्यसबाहेक पनि हामीले उहाँहरूलाई के दिएका छौँ भने खाना खर्च 250 को दरले पर व्यक्ति त्यो दिएर पनि हामी अगाडि बढेका छौँ। किन भन्दा हाम्रो ड्राइभर, सहचालक र हाम्रो मजदुर, अफिसमा बस्ने कर्मचारी र हाम्रो इन्जिनियरिङमा बस्ने प्राविधिकले के काम गर्दै र उहाँहरू निरोगी भएर काम गरे भने पो सुन्दर यातायातको सञ्चालकहरूले कमाउँछन् होला त। उहाँहरू नै बिमारी हो भने त कसले कमाउने? त्यो स्थितिलाई हामीले विचार गरेर नै पहिला सुरु आफ्नो जनशक्ति तयारी अवस्थामा रह्यो भने अरू काम गर्न सक्छौँ भन्ने छ। हजुर, कति जति यस क्षेत्रमा आबद्ध हुनुहुन्छ? हाम्रो सुन्दर इन्जिनियरिङमा इन्जिनियरहरू 7 जना अनि सुपरभाइजरहरू 5 जना, सबै गरेर सुन्दर इन्जिनियरिङमा हाम्रो 23 जना कार्यरत छन् भने सुन्दर यातायात प्रणालीमा अहिले 16 जना कार्यरत छन् र सुन्दर यातायात ट्रेडर्समा पनि हाम्रो अर्को 9 जना कार्यरत छन्। समग्रमा गर्ने हाम्रो 40 देखि 50 जनाको जनशक्ति छ। त्यो जनशक्तिलाई चाहिँ हामीले 40% दिँदा अवश्य हामीलाई घाटा नै पर्यो, तर पर्दा पनि हाम्रो अर्को एउटा चाहिँ इन्जिनियरिङ चालु अवस्थामा रहिरहेको र विभिन्न यो क्वारेन्टाइन सम्बन्धी सामानहरू बनाइरहेको अवस्थाले त्यसले गर्दा केही हदसम्म चाहिँ थामेको चाहिँ छ। गाडीहरूको हकमा कुरा गर्नुपर्दा कतिवटा गाडी अहिले सुन्दर यातायात प्रणालीले रिङ रोडमा 2टा हामीले सञ्चालन गरिरहेका थियौँ। पहिले नै हाम्रो रुट कायम भइसकेका थियो। हामीले थप ल्याएको पहिले पनि हामीसित गाडी थियो। त्यो गाडी चाहिँ हामीले अहिले चाहिँ के गर्यौँ भने सूर्य विनायकबाट भक्तपुर, किन हामीले अहिले कमाउने उद्देश्य भन्दा पनि सेवा हो, सबै ठाउँको यात्रुहरूलाई सहज पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यले हामीले सूर्य विनायकदेखि यहाँ रत्नबागसम्म पनि गाडी हालेका छौँ र हामीसित एउटा रहेको गाडी हामी चाहिँ सम्भावित त्यो गाडी चाबेली एरियाबाट भित्र छिराएर जहाँ नेपाल टारसम्म पुर्याउन सकिन्छ कि भन्ने हामी त्योमा आज हाम्रो प्राविधिक परीक्षण गर्दैछौँ। त्यो रोड कस्तो छ, के छ परीक्षण गर्दैछौँ। त्यो भयो भने हामी भोलिदेखि नै त्यहाँ पनि एउटा नयाँ रुट हाल्न सक्छौँ। यसरी लामो समयसम्म सवारी साधनहरू थन्किएर बसेको अवस्थामा सडकमा आउँदा कुनै किसिमको समस्या अथवा केही भयो? खै अब हाम्रै विभिन्न यातायात व्यवसायी मित्रहरूको त समस्या भएको छ, तर हाम्रो चाहिँ किन समस्या परेन भने हाम्रो आफ्नै ग्यारेजभित्र गाडी सुरक्षित रहेको र हाम्रो आफ्नै भित्र पनि प्रत्येक दिन चार्ज गर्ने सिस्टम रहेको र त्यही भएर होला सरकारले निर्णय गरेको भोलिपल्टदेखि नै सुन्दर यातायात सहज रूपमा चलाउन सकेको। त्यो चाहिँ हामीले भन्नुपर्छ। अरूहरूको चाहिँ उहाँहरूको चाहिँ के हुनसक्छ भने उहाँहरूको गाडीमा डिजल हाल्नुपर्छ, त्यसपछि गएर मोबिल फेर्नुपर्छ, उहाँहरूको विभिन्न समस्या छ। त्यो समस्याले गर्दा तत्काल नआउनु भएको होला, तर अवश्य पनि उहाँले त्यो अब कसले समस्या समाधान गरिदिने हो त्यो भयो भने उहाँहरू पनि आउनुपर्छ र आउनु पनि हुन्छ भन्ने हामीले आशा ल्याएको छौँ। सुन्दर यातायातलाई त्यस्तो गाडी थन्किँदामा अब हामीलाई यो सबैभन्दा मान्छेको प्रतिप्रश्न के थियो भने ब्याट्रीको गाडी चल्ने, यो 4 महिना ब्याट्री गाडी थन्किएपछि यो गाडी चल्दैन कि भन्ने एउटा प्रश्न उठेको थियो। तर सुन्दर यातायातले त्यो चिरेर देखाइदियो। किन सरकारले निर्णय गरेको भोलिपल्टदेखि नै गाडी सञ्चालन गरेर देखायौँ। एउटा कुरो के थियो भने चाहिने सामान आज ल्याएर भोलि बिग्रिन्छ कि भन्ने एउटा त्यो जसको भावनामा थियो, त्यो भावना यसपालि हामीले चिर्न पनि सफल भयौँ। हजुर, ओके पनि जस्तो यो अब विद्युतीय सवारी साधनमा पनि सरकारले पनि जोड दिँदैछ, सबैको रुचि पनि बढेको छ यसमा हैन। अब विद्युतीय सवारी साधनको उपयोगिता र नेपालको यो सडकहरूको अवस्था हेर्दा नेपालमा विद्युतीय सवारी साधन किन आवश्यक छ, यसबारे के भन्नुहुन्छ यहाँले? विद्युतीय सवारी साधन त हाम्रो देशमा जति अन्त अरू देशमा नचलोस् भन्ने चाहना राख्नुपर्छ। हाम्रै देशमा अहिले विभिन्न हाइटेहरू निर्माणको अन्तिम चरणमा छ। अहिले हाम्रो विद्युत प्राधिकरणले जति विद्युत खरिद गर्छ त्यो बिक्री गर्न सक्ने अवस्थामा छैन। हिजोसम्म विद्युत प्राधिकरणसित विद्युत नभएर घाटामा जान्थ्यो भने अहिले विद्युत भएर घाटामा जानुपर्ने स्थिति आइसकेको छ। विद्युत प्राधिकरणलाई पनि हाम्रो देशको विभिन्न हाइटेहरू सम्पन्न भएर छ। अब यसमा चाहिँ विद्युतीय सवारी साधनले भन्लान् कसैले यसले त धेरै गाडीको ब्याट्री खाँदैन, तर राति खेर जाने ब्याट्री त यही विद्युतीय गाडीले युज गर्ने हो। रिजर्भ ब्याङ्कको रूपमा काम गर्छ अथवा पावर ब्याङ्कको रूपमा काम त यसैले गर्छ हो। त्यो पावर ब्याङ्क भनेको राति 10 बजेदेखि बिहान 5 बजेसम्म त नर्मल बत्ती खेर गएको हुन्छ। हाम्रोमा भट्टी छैन कि त्यो विद्युतलाई गरेर रिजर्भ गरेर राख्न सक्ने क्यापेसिटी छैन। त्यो नभइसके त्यो बत्तीको रिजर्भ कहाँ र उसले के गरिदिन्छ, गाडीले रातभरि चार्ज गरेर बिहानभरि कुद्छ हो। त्यो कुद्ने भएर पनि एउटा कुरा सहज हुन्छ। र तपाईँले भन्नुभयो विद्युतीय सवारी साधन नेपालमा चलाउन कस्तो स्थिति छ भनेर, पहिलाको स्थिति के थियो हामीलाई पनि थाहा भएन। हामीले सुन्दर यातायात प्रणालीले गाडी चलाउन थालेको 1 वर्ष पुग्न लागेछौँ हामी। 1 वर्षको अन्तरालमा सुन्दर यातायातले चलाएको गाडी अब सामान्य त्यो निक्लिनु भनेको त होइन। त्यसबाहेक काठमाडौँको कुनै पनि सडकमा गएर हामी समस्यामा पर्नु परेको छैन र त्यो समस्या नपरोस् नै भनेर होला BAK कम्पनीको चाइनिज प्राविधिक टोली पनि काठमाडौँमै 2 जना बसिरहनु भएको छ।
उहाँहरूलाई हामीले पे गर्नु पर्दैन, स्वयं कम्पनीले पे गर्ने भएकोले उहाँहरू बसिरहनु भएको छ। 1 वर्ष हाम्रो इन्जिनियरहरूलाई सिकाएर के हुन्छ त भोलि गएर जाम पर्न सक्छ कि भनेर गरेको अहिलेसम्म कुनै पनि समस्या छैन र तराईको ठाउँहरूमा त यो समस्या पर्ने कुरै भएन। अब पहाडी ठाउँहरूतिर चाहिँ हाम्रो कस्तो छ भने ठाडो उकालो हुन्छ, ठाडो उकालोमै टर्निङ पर्ने भएको र चार्जिङ स्टेसन ठाउँमा नभएको कारणले पनि यो पहाडी जिल्लाहरूमा जान अलिकति समस्या होला। तर यो उपत्यकाभित्र जहाँ कागरभित्तादेखि विराटनगरसम्म, जहाँ बुटोलदेखि नेपालगञ्ज धनगढी महेन्द्रनगरसम्म यता काठमाडौँसम्म आउनलाई चाहिँ खास ठुलो समस्या चाहिँ विद्युतीय सवारी साधनमा छैन। तर विद्युतीय सवारी साधन सार्वजनिक भेहिकल बसमा छैन भन्दा पनि एउटा कुरो चाहिँ के विचार गर्नु पर्यो भने मैले कस्तो किसिमको गाडी ल्याउँदैछु र मैले यो गाडी ल्याए बापत किन्न त किने, तर त्यसपछि मैले यो गाडी कसरी चलाउन सक्छु भन्ने कुरो उहाँले पहिला बुझेर आफूले अध्ययन गरेर ल्याउनु भयो भने चाहिँ काठमाडौँ ठुला बसहरू चलाउन, विद्युतीय सवारी साधन चलाउन समस्या चाहिँ छैन। अब सरकारले चलाउने नचलाउने भनेको सरकारको कुरो के हो सबैले बुझेकै छौँ हामीले। कहिले कतातिर जिम्मा लगाएँ भन्नुहुन्छ, कहिले कता जिम्मा लगाएँ भन्नुहुन्छ, तर सहज रूपमा उहाँहरूको पनि चल्ने कुरातिर गएको छैन। हामी तपाईँहरूको कार्यक्रम मार्फत सरकारलाई के आग्रह गर्छौँ भने छिटोभन्दा छिटो विद्युतीय सवारी साधन चलाउनु पर्यो, चार्जिङ स्टेसनहरूलाई सञ्चालन गर्न अनुमति दिनु पर्यो र त्यो गर्यो भने नेपालमा विद्युतीय सवारी साधन चलाउन कुनै समस्या छैन। र हामी पनि योभन्दा अगाडि हामीलाई पनि थाहा थिएन, अहिले पनि हामी सिक्दैछौँ। झन् हामी 0.1% सिक्यौँ कि भन्ने अनुमान छ। अझ हामीले 99% नै पुरा गर्न सकेको अवस्था त हाम्रो पनि छैन। तर हामी 1 वर्षको अन्तरालमा गाडी चलाएको अनुभवले चाहिँ नेपालमा कुनै पनि ठाउँमा पहाडी जिल्ला बाहेक अरू जिल्लामा विद्युतीय सवारी साधन चलाउन कुनै समस्या चाहिँ छैन। अहिलेसम्म आइपुग्दा चाहिँ यो चार्जिङ स्टेसन लगायत विद्युतीय सवारी साधनलाई चाहिने आवश्यक पूर्वाधारहरू चाहिँ के कति मात्रामा पाउनुभयो? नेपाल सरकारले भाषण मात्र गर्न जानेको छ र नेपाल सरकारको विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय घोषणा उहाँहरू यति छिटो गर्नुहुन्छ कि घोषणा गरेको हिसाबले आजको भोलि नै यो नीति नियम बनेछ क्या हो भन्नेसम्म पुग्नुहुन्छ। त्यसपछि घोषणा गर्ने दिन चाहिँ तात्नुहुन्छ, त्यहाँबाट भोलिपल्ट रात रह्यो अगाडि पढाए जस्तो उहाँले त्यो कुरै बिर्सिनुहुन्छ, टपिसै बिर्सिनु। अहिलेसम्म विद्युत प्राधिकरणले चार्जिङ स्टेसन कहीँ राख्न दिएको छ न कहीँ राखेको छ। अब उहाँहरू भन्ने बेलामा त भन्नुहुन्छ चार्जिङ स्टेसन हाम्रो 30 ठाउँभन्दा बढी चार्जिङ स्टेसन सञ्चालन भएको छ। म उहाँहरूलाई के भन्छु, चार्जिङ स्टेसन र होम चार्जिङ भनेको फरक हो है। एउटा कम्पनीको मात्र गाडी चार्ज हुन्छ भने त्यसलाई होम चार्जिङ भनिन्छ। चार्जिङ स्टेसनमा कुनै पनि पोर्टको गाडीहरू जान्छ भने त्यो गाडी टोटल चार्ज भएर आयो भने मात्र चार्जिङ स्टेसन मानिन्छ। त्यो हामीले पटक उहाँ सम्बन्धित निकायलाई पनि भनेका छौँ। अनि भन्दा उहाँहरू के भन्नुहुन्छ, हुन्छ हामी भोलिबाटै यसमा लाग्छौँ भन्नुहुन्छ, तर सरकारबाट सहजीकरण पाइएन होइन। सरकारबाट पाएन भन्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ यो विद्युतीय सवारी साधनलाई चलाउनुपर्छ, विद्युतीय सवारी साधन अगाडि बढाउनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ धेरै नै छ उहाँको। तर प्रधानमन्त्रीज्यू विद्युतीय बस चलाउनुपर्छ भनेर लाग्नुहुन्छ, टाउको लाग्छन्, तर उहाँको जिउहरू चाहिँ कसरी रोक्नुपर्छ भनेर लाग्नु भएको छ। जस्तै उदाहरणको लागि चार्जिङ स्टेसन छैन अहिलेसम्म, बल्ल बल्ल विद्युतको दर रेट आएको छ, त्यो पनि बिलिङमा आएको छैन, निर्णय मात्र भएको भन्ने सुनिन आएको छ। उहाँहरूले हामीले विद्युत प्राधिकरणलाई पनि के आग्रह गर्छौँ भने तपाईँहरूले कहाँ राख्न खोज्नुभएको जमिन त्यो पनि दिनु, निजी र विद्युत प्राधिकरण बिच सहकार्य गरेर पनि त चार्जिङ स्टेसन राख्न सकिन्छ नि। त्यो चार्जिङ स्टेसनमा कुनै गाडी जान्छन् सबै गाडी चार्ज भएर आओस्। त्यहाँ सुन्दरले राख्दामा सुन्दर यातायातको मात्र चार्ज हुनुपर्छ भन्ने छैन। अरू कुनै कम्पनीको गाडीहरू त्यहाँ राखिन्छ भने त्यो कम्पनी गाडीमा त चार्ज हुनुपर्छ भन्ने छैन। त्यो चार्जिङ स्टेसनमा गइसकेपछि सबै कम्पनीको गाडीहरू चार्ज भएर निक्ल्यो भने बल्ल त्यसलाई चार्जिङ स्टेसन भनौँ। एउटा कम्पनीको मिल्ने चार्जिङ स्टेसन आएर त्यो चार्जिङ स्टेसन मानिँदैन, होम चार्जिङ मानिन्छ भनेर हामीले काठमाडौँको सीतापाइला र भत्केको पुलमा अस्ति नै गरियो। त्यो पनि 1 वर्ष कार्यकाल भई सकिन लागिसक्यो त्यसको पनि। अब हामीले धुम्बाराईमा पनि हामीले तयारी अवस्थामा राखेका छौँ, सञ्चालन गर्न अहिलेसम्म सुरसार गर्न सकेका छैनौँ। हो यस्ता विभिन्न कुराहरूमा चाहिँ सरकारले कोर्डिनेट गरिदिएर अगाडि बढ्दै भए राम्रो हुन्थ्यो। अब गएर भेट्यो, मन्त्रीज्यूलाई भेट्यो, हुन्छ हामी तुरुन्त त्यसलाई सहजीकरण गर्छु भन्नुहुन्छ। सचिव भेट्यो, सचिव एकदम उहाँ पहिलेदेखि नै विद्युतीय सवारी साधनमा आकर्षण हुनुहुन्छ, उहाँले गर्न खोजिरहनु पनि भएको छ। यो कुन तत्त्व र कुन व्यक्तिले कुन ठाउँमा गएर रोकेको छ भन्ने कुरो अहिलेसम्म हामीले चाहिँ बुझेको छैन। अब सम्भावित विद्युतीय सवारी साधनमा अरू कम्पनीहरू पनि यसरी नै आइदिएको भए चाहिँ एउटाले बोले अलिकति सुन्थ्यो होला, 100औँले बोले अवश्य सुन्थ्यो होला। अहिले त के भने सार्वजनिक भेहिकल वा विद्युतीय बसमा हामीले मात्र जति घचघचाए पनि उहाँहरू सुन्ने पक्षमै जानु भएन। यो कुरा हामीले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेर भनियो, हजुर यस्तो यस्तो भयो, यस्तो यस्तो हो समानज्यू, हामीले यस्तो गऱ्यौँ भन्दा समानज्यूले तुरुन्तै हाम्रै अगाडि
मुख्य सचिवज्यू, विभागीय सचिवज्यूहरू र मन्त्रीज्यूहरूलाई भनिदिनु भयो उहाँले यो तुरुन्त सज्जीकरण गरेर तपाईँले वातावरण बनाइदिनुहोस् भन्नुभयो। त्यो 2 दिन चाहिँ बन्छ कि जस्तो भयो, अहिले फेरि सेलाउँदै गयो। अब यसरी मात्र कति दिनसम्म अब मिडियाले सबभन्दा अहिले विद्युतीय सवारी साधन नेपालमा चल्नेमा प्रमुख भूमिका भनेको मिडियाले खेल्दै हो। यहाँ कसै हामी विज्ञ भने पनि हुँदैन, कोही व्यवसायी भनेर आए पनि हुँदैन, कोही मैले 50 वटा गाडी बेचेँ भनेर नआए हुन्छ, कसैले मैले 200 वटा गाडी ल्याएर कार बेचेँ, यहाँ मेरो कम्पनी ठुलो भनेर कसैले नभनिन्छ। यो देशमा विद्युतीय सवारी साधन चल्नमा प्रमुख भूमिका भनेको मिडियाले खेल्दियो, चलाउनु पर्छ भनेर, र उहाँले लबिङ पनि गरिदिनु भयो, विभिन्न ठाउँमा आफ्नो आफ्नो ठाउँबाट गरिदिनु भयो। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युतीय बस चलाउनुपर्छ, विद्युतीय सवारी साधन चलाउनुपर्छ भन्नुभयो। यति दुईटाको म्याच हुँदा पब्लिक निजी स्तरले पनि सहकार्य गर्छौँ भन्दा पनि कुन चाहिँ तत्त्वमा गएर कुन चाहिँ तत्त्वले रोकेको छ, कुन विचारले रोकेको छ, कुन धारले रोकेको छ, अहिलेसम्म हामीले त्यो चाहिँ पत्ता लगाउन सकेका छैनौँ। हजुर, विद्युतीय सवारी साधन सडकमा पनि आइसकेछन्। यहाँले भन्नुभयो आवश्यक पूर्वाधारको पनि कमी छ, सरकारको तर्फबाट पनि हेरिएको छैन भन्नुभएको छ। अब चुनौती चाहिँ के रहेको छ? अब चुनौती त हामीलाई परेको छ। हामीले अस्ति गएको साल भदौमा गाडी उद्घाटन गर्ने दिन पनि हामीले एउटा घोषणा गरेको थियौँ, सुन्दर यातायात प्रणालीले आत्मसात राखेर। अहिले पनि हामी हजुरहरूलाई भन्छौँ, हजुरले कार्यक्रम मार्फत पनि भनेका थियौँ, हामी अब आबभित्र 25 वटा विद्युतीय सवारी साधन पुर्याउँछौँ भनेर। सम्भावित लकडाउनले केही खुकुलोपना भयो भने 1 महिना ढिलो भए पनि हामीले बोलेको कुरा हामी पुरा गर्छौँ र कम्पनीले पनि बनाउने काम बनाएर तयारी अवस्थामा राखेको छ। अब हाम्रो पनि टोलीहरू रसबाट भित्राउन सकिन्छ कि अथवा भएन भने तातो पानी नाकाबाट भएरले पनि भित्राउन सकिन्छ कि भनेर अब हामीसित रहेको इन्जिनियर टोलीहरूले पनि होइन भएन भने पाठ ल्याएर यहीँ जोडेर भए पनि हामी चलाउँ, किनभने हामीले बोलेको कुरा त पुरा गर्नुपर्छ भनेर हामी त्यसलाई पनि मनन गरेर अगाडि बढिरहेका छौँ। अब चार्जिङ पोर्टहरू पनि हामीसित आइसकेको छ। जति हामीलाई 25 वटा गाडीलाई चाहिने चार्जिङ पोर्टहरू पनि अहिले हामीसित सुरक्षित छ, हामीले त्यो ल्याइसकेका छौँ। अब हामीलाई गाडी ल्याउनु हो, गाडी पनि हामीले सम्भावित अब एलसीको पनि हामीले डेट सारेर मात्र बसेका छौँ। यो सार्दा पनि हामीलाई पनि गाह्रो भइरहेको छ। त्यो कुरामा पनि सरकारले सहजीकरण गरिदिएको छैन हामीलाई, किन भन्दा लकडाउनले गर्दा 3 महिनाको भाका हुन्छ। अहिले 4 महिना त लकडाउन पुगिसकेको अवस्था छ, कलकत्ता पोर्ट आउने अवस्थामा छैन हाम्रो। त्यो नभए पनि हामी सुन्दर यातायात प्रणालीले आफूले बोलेको र सरकारले पनि आफूले बोलेको कुरा समयमै पुरा गऱ्यो भने सुन्दर यातायात प्रणालीले पनि समयमै आफूले 25 वटा चलाउँछु भनेर बोलेको कुरा चाहिँ हजुरको कार्यक्रम मार्फत पनि हामी अवश्य पुरा गर्छौँ। हामीले जसरी पुरा गर्छौँ भनेर कम्मर कसेका छौँ, सरकारले बोलेको कुरा पनि त्यसरी नै पुरा गरिदियो भने विद्युतीय सवारी साधन केही सहज होला। हजुर, आगामी आर्थिक वर्षको बजेट भाषणमा जति पनि विद्युतीय सवारी साधनलाई पनि सम्बोधन भएको छ, यहाँले चाहिँ यस बारेमा के भन्नुहुन्छ? विद्युतीय सवारी साधनको हकमा जसरी हामी ठुला पब्लिक भेहिकल ल्याएर चलाउने अथवा पब्लिक भेहिकल त्यो छ भने हामीलाई चाहिँ बजेटले खास हाम्रो विपक्षमा पनि गएको छैन, पक्षमा पनि आएको छैन। पहिला जे निर्णय भयो त्यही निर्णयमा कायम छ हाम्रो। पहिला पनि हामीले 1% मात्र तिरे हुन्थ्यो भने अहिले पनि 1% मात्र तिरे हुन्छ, हामीलाई अन्तशुल्क लाग्दैन। अब अन्य विद्युतीय सवारी साधनको हकमा चाहिँ केही बढेको हो। हामीले यो कुरा माननीय अर्थमन्त्रीज्यूलाई भेटेर पनि के भनेका छौँ भने तपाईँले कुन गाडीको स्तर कुन हो, कुन गाडीको स्तर कति हो, यो यति लाखदेखि यति लाखसम्मको गाडीलाई एउटा दर रेट राख्नुहोस्, त्योभन्दा माथिकोलाई एउटा दर रेट राख्नुहोस् र त्योभन्दा माथिकोलाई एउटा दर रेट राख्नुहोस्। किन भन्दा सबैलाई ल्याएर एउटै डालोमा हालेर फिट्ने काम चाहिँ नगरिदिनुहोस्। यो गर्दा धेरै नै समस्या निम्तिन्छ भनिसकेपछि तपाईँलाई अहिले पनि भने सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्दा पनि हामीले यो कुरा राख्यौँ। राधा सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अवश्य यो विषयमा चाहिँ म पनि विचार गरेर क्राइटेरिया छुट्याएर जसरी यति लाख मूल्य पर्नसम्मलाई यति लाखभन्दा माथिलाई यति भन्दा यतिलाई यति, अनि विलासितको विद्युतीय सवारी साधन आउँछ भने त्यसलाई 7% लिनु पनि पर्छ क्या सरकारले पनि। किन लिनुपर्छ भने एउटा विद्युतीय सवारी साधन 1.5 करोडको US डलरको गाडी काठमाडौँ $1,50,000 US बराबर काठमाडौँ गाडी आउँछ भने त्यसको मूल्य सरदर झन् 2 करोडदेखि पौने 2 करोड 2.25 करोड हुन्छ। त्यो गाडी त विलासितको सामान हो नि त, त्यो विलासितलाई त कर लिनु त राम्रो हो नि दायरामा हो। हाम्रा गाडीका सङ्घका साथीहरूले पनि के गर्नुहुन्छ भने एकैचोटि समर्गमा सबै बढ्यो भन्नुहुन्छ, तर त्यसमा पनि सरकारले केही छुट दिएको छ। पूर्ण रूपमा विद्युतीय सवारी साधन ल्यायो भने के छुट दिन्छ भनेर उहाँले बोल्नुभएको छ। अब त्यसलाई चाहिँ बढाएर जाउँ भनेर उहाँहरू कुरा निकाल्नुहुन्न कि पहिला जे छ त्यही काम। अनि 1,50,000 US डलरको गाडी भित्रिन्छ भने त्यसलाई पनि के 0% भन्सारमै ल्याउनुपर्छ त हो। हामीले चाहिँ के भनेको छौँ अर्थमन्त्रीलाई पटक पटक भेट्दा पनि तपाईँले क्राइटेरिया बनाइदिनुहोस्। 1 लाखदेखि 50 लाखसम्मलाई कति मूल्य हो, 50 लाखदेखि 80 लाख मूल्यसम्मलाई कति हो, 80 लाखभन्दा माथिको आउँछ भने तपाईँले विलासितको सामानमा हालेर जान पनि मिल्छ भन्दा त्यो कुरामा चाहिँ अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू,
सकारात्मक हुन्छ होइन यो कुरा चाहिँ ठिक हो है। यसरी जाँदा एउटा त्यो माहौल पनि हुन्छ, विद्युतीय सवारी साधन चल्ने एउटा त्यो पनि हुन्छ भनेर। र सार्वजनिक पब्लिक भेहिकलमा अहिलेसम्म पैसा बढेको पनि छैन। केही कुरामा सरकारले सार्वजनिक भेहिकललाई छुट दिएरै गएको छ यो बजेटले चाहिँ। अब अहिलेसम्म चाहिँ हामीले भन्सारमा छुट पाएका थिएनौँ, अहिले भन्सारमा हामीले छुट पायौँ। चार्जिङ पोर्टहरूमा छुट थिएन हामीलाई, यसपालि चार्जिङ पोर्टमा पनि हामीले छुट पाएका छौँ। 50% छुट भनेको अब पहिला 7% तिरेको ठाउँमा 50% भनेको त पाएकै मान्नु पऱ्यो। र सार्वजनिक भेहिकल र ठुला बसहरूलाई चाहिँ सरकारले करको दायरामा ल्याएको चाहिँ छैन। अहिले यो कोभिड-19ले गर्दा प्रभाव पर्यो भनेर विभिन्न क्षेत्रका अन्य सवारी साधनहरूले पनि राहत लगायतका विभिन्न माग पनि राख्दै आएको अवस्था छ। यस्तोमा चाहिँ तपाईँहरूको तर्फबाट के छ त? राहत त यस्तो पनि भयो, उहाँहरूको गाडी डिजलबाट चल्छ। मैले अहिले पनि हजुरलाई भनिहालेँ डिजलबाट चल्छ। उहाँहरूको 3 महिनासम्म गाडी नगर्दाखेरि त्यो इन्जिन पनि जाम भएको हुन्छ, मोबिल फेर्नुपर्ने हुन्छ, टायरहरू सबै पानीको हिलोमा परिसकेको हुन्छ, सिटहरूमा उहाँहरूको समस्या छ, पुरानो गाडीहरूको समस्या छ। अब त्यसलाई रिपेयर गर्नलाई उहाँहरूलाई अवश्य पनि केही पैसा त लाग्छ। अब त्यो पैसा कुन निकायले बिहोर्ने हो कि वा स्वयं गाडी व्यवसायिकले बिहोर्ने हो, त्यो कुरामा चाहिँ सरकारवाला निकाय, यातायात व्यवस्था विभाग, अर्थ मन्त्रालय बसेर नै एउटा सज्जीकरण गरे त राम्रो हुन्छ होला। त्यो त हामीलाई पनि समस्या नपरेको होइन, तर हाम्रो त किन भन्दा आफ्नै ग्यारेज भएकोले हामीलाई त्यो ठुलो मार त हामीलाई परेन। तर सबै हाम्रो जस्तो स्टेसन पनि छैन उहाँहरूको, त्यो समस्याले गर्दा चाहिँ उहाँले राख्नुभएको माग चाहिँ के हदसम्म जायदै छ। तर हामीले माग राख्दै जाने, यात्रुलाई चाहिँ सहज हुँदै नजाने हो भने यात्रु मैत्री गाडी बनाउनु पर्यो। हामीले यता माग पनि राखिरहनु पर्यो, सरकारलाई पनि आफ्नो मागहरू राखेर अगाडि बढिरहनु पर्यो। अहिले आर्थिक अर्थतन्त्रै नचलिरहेको अवस्थामा चाहिँ यो पब्लिक भेहिकलहरू चलाइदिएर पब्लिकहरू चलपल बनाइदियो, अर्थतन्त्र चलिरहन्छ। अर्थतन्त्र चलिसकेपछि हामीले त सरकारलाई माग राख्दै जान पाइयो नि। बल्ल यो दिन यो माग राख्ने भएन भने हडतालतिर जाने, के गर्नु त्यो गर्न पनि सकिन्छ, नसकिने भन्ने कुरो होइन। तर गाडी नै नचलाइकन, गाडी नै केही पनि नगरिकन पहिला हाम्रो माग पुरा गर अनि चलाउँछौँ भन्यो भने मैले सुनेको हिजो भौतिक मन्त्रीज्यूले तपाईँहरूले पहिला गाडी चलाउनुहोस् भनेर भन्न आउनुभयो। अहिले फेरि मैले गाडी चलाउन अनुमति लिएँ, त्यसपछि भाडा दर बढाइदिनुहोस् भन्नु, 50% भाडा दर बढाइदिएँ। फेरि तपाईँहरू अरू माग लिएर आउनुहुन्छ, मैले त्यो सबै माग पुरा गर्दै गर्दा फेरि तपाईँको त माग थपिँदै जाने भने अनि जनताले सेवा चाहिँ कहिले पाउने भन्ने कुराहरू पनि सुन्यो। मन्त्रीज्यूले आधिकारिक रूपमै उहाँले त्यो कुरा सुनाउनु भयो। त्यो सुन्नु भनेको त के हो भने हामी यातायात व्यवसायमा पनि त केही कमजोरी त रहेछ नि त। हामीले आफ्नो माग राख्नुपर्छ, किन भन्दा हाम्रो गाडीहरू ग्यारेजमा छ, त्यो मर्मत कसले दिने, बदा ब्याङ्किङहरूलाई अलिकति पर सारेर बदा हामीले 5 वर्षको लोनमा ल्याएछौँ भने त्यसलाई 6 वर्ष लोन बनाइदिन पनि सकिन्छ। त्यसरी चाहिँ सरकार पनि जानुपर्छ। तर व्यवसायिकले जाने वातावरण बनाइदिने काम चाहिँ व्यवसायीले पनि गर्नुपर्छ। यात्रुलाई चाहिँ गाडी केही पनि साधन नपाउने, सरकारको त उहाँहरू सुविधा सम्पन्न गाडीमा हिँड्नुहुन्छ, उहाँले त बाटोमा गाडी चले नचले उहाँलाई त केही पनि मतलब भएन। त्यो मर्का कसलाई पर्छ भने सर्वसाधारण जो आफूसित भेहिकल नभएको, साधन नभएको व्यक्तिहरू, तिनीहरूलाई चाहिँ ठुलो समस्या पर्ने भएर म उहाँलाई के आग्रह गर्छु भने गाडी चलाउँदै जाने, आफ्नो माग पनि राख्दै गर्ने र ब्याङ्कको ब्याज अलि सार्नुपर्ने छ, मर्मतको लागि केही रकम चाहिन्छ त्यो रकम माग्दै जाने, त्यो चाहिँ राम्रो होला। अब सरकारले रकम त दिने, कतिवटा गाडीलाई दिने त र कति कुन कुन गाडी चल्यो भन्नेको त सरकारसित पनि त रेकर्ड त छैन अहिलेसम्म। त्यो रेकर्डको हिसाबमा त दिने होला। हो त्यही भएर उहाँलाई हामीले संस्थाको यो रुटमा यतिवटा गाडी चल्छ, यो रुटमा यतिवटा गाडी चल्यो भने त्यसरी माग्दा चाहिँ एकदम राम्रो होला। सम्पूर्ण गाडी हाम्रो ग्यारेजमा बसेछ, ग्यारेजको बसेकोले हामीलाई क्षति भयो पैसा लिउँ भन्दा दर्ता भएको हिसाबले त सरकारले पनि पैसा दिन त नसक्ला। हो सरकार र यातायात व्यवसायहरू बिच यही एउटा कुरामा चाहिँ अलिकति त्यो भएर पनि मैले निर्णयमा नपुगेको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। जस्तो जोखिम बढ्दै पनि गएको छ होइन, अब चाहिँ कसरी के कस्ता कुराहरूमा ध्यान दिएर कसरी अगाडि बढ्ने सोच्नु भएको छ? सुन्दर यातायात प्रणालीले भोलिबाट हामीले गाडीमा पनि एउटा परैबाट ज्वरो जाँच्ने उपकरणहरू हामी फिट गर्न तयारी गरिरहेका छौँ। किन भन्दा हाम्रो सहचालकले पनि अगाडिबाट गल्ने चेक्दाखेरि ऊ पनि असुरक्षित हुन्छ कि भन्ने हामीले एउटा महसुस गरेर ढोकामा फिट गर्ने कि परे जो चढ्न आउँछन् उहाँहरूको त त्यहाँ आउने बित्तिकै साइरन बन्दी गरेर एउटा गर्ने कि भनेर अहिले हामीले चाइनाको बिएको कम्पनीसित पनि सरसल्लाह हाम्रो प्राविधिकहरूले गरिरहेको छ। अब भएन भने हाम्रै बिएको कम्पनीको ब्रान्च रहेको उहाँ सिङ्गापुरबाट पनि युज भइसकेको भन्ने सूचना पाएर त्यसलाई नै अगाडि बढेर त्यो नै सिस्टम राख्ने भने हाम्रो सहचालकहरू पनि सुरक्षित हुन्छन् कि भनेर अनि आजबाट नै हामीले सम्भावित गाडीमा त्यो चाहिँ प्लास्टिकले मोडेर ड्राइभर र सहचालकलाई चाहिँ यात्रुले पनि टच गर्न नमिल्ने गरेर गर्न चाहिँ हामी अगाडि
त्यो चाहिँ बढिरहेको छ। त्यो बढ्नलाई हामीले चाहिँ किन भन्दा ज्वरो नाप्नु नै ठुलो हुनुपर्ने भएर ज्वरो नाप्न चाहिँ हामीले कुरा गरिरहेका छौँ। अब यहीँको मिसिनहरूले बनाएर बन्ने रहेछ भने हामी यहीँबाट बनाएर सञ्चालन गर्छौँ, होइन भने चाहिँ अब काहीँ किनेर हुन्छ नि, किनेर पनि हामी यात्रुलाई पनि सुरक्षित गराउँछौँ र आफ्नो सहचालकलाई पनि सुरक्षित गरेर अब कोभिड-19 त बाहिरभन्दा काठमाडौँमा बढी लक्षणहरू देखिन थालेको भएर हामीले सबैलाई सुरक्षित नै अपनाउनको लागि अपिल पनि गर्छौँ। सार्वजनिक भेहिकल चढ्दा कृपया तपाईँहरूले सुरक्षित अपनाइदिनु होला। त्यहाँ चढ्दा पनि तपाईँले सकेसम्म सार्वजनिक डिस्टेन्स कायम गरिदिनु होला। हाम्रो चालक सहचालकले पनि सिटभन्दा बढी मान्छे राखेको छ भने यो राख्नु हुँदैन, यो उतार्नुपर्छ, उतार्नुहोस् भनेर तपाईँहरूले पनि सचेत गराइदिनुहोस्। त्यो सचेत मानेन भने त्यो गाडीहरूलाई हामीले पनि आफ्नो कारबाही गर्छौँ। ट्राफिक प्रहरीले पनि कारबाही गर्छ, त्यसलाई मिडियाले पनि वाच गरिरहेको हुन्छ। म सर्वसाधारण र यात्रुहरूलाई पनि के अपिल गर्न चाहन्छु, यहाँहरू पनि गाडीमा यात्रा गर्ने क्रममा साथी मुख जोडेर कुरा गर्नुपर्ने अवस्था छैन, सार्वजनिक डिस्टेन्स कायम गर्नुपर्ने अवस्था छ हामीले। अनि साथी चाहिँ म एउटै सिटमा बस्नुपर्छ, म छुट्टै बस्नु हुँदैन भनेर यहाँले अडान पनि लिनु हुँदैन। र गाडीमा 5 जनाको सिट छ, तपाईँहरू 7 जना आउनु भएको छ, म 7 जना यो गाडीमा जानुपर्छ भन्ने कुरो पनि अडान लिनु भएन। समय र परिस्थिति बुझ्नु पर्यो, बुझेर त्यसरी यात्रा गर्ने हो भने अब हामी जहिले पनि कोभिडसित भागेर मात्र पनि हुँदैन, केही कुरा फेस गर्नुपर्ने भएकोले अब यसलाई हामीले फेस गर्दै जानुपर्छ र सुरक्षित अपनाएर पनि जानुपर्छ। हजुर, अन्त्यमा जस्तो यो तपाईँहरूले कोभिडभन्दा अगाडि कति भाडा लिनुहुन्थ्यो र अहिले त्यो प्यासेन्जरसँग लिने भाडा चाहिँ के रहेको छ? हामीले कोभिडभन्दा पहिला 20 रुपियाँ लिन्थ्यौँ, अहिले पनि हामी त्यही 20 रुपियाँ नै कायम गरेका छौँ। नेपाल सरकारले 50% थप भाडा लिने भनेर निर्णय गरेको रहेछ। अनि हामीले पनि के सोच्यौँ, थप 50% लिनु भने त्यही हामीले यात्रुलाई नै च्याप्ने भयो, अरूलाई त च्याप्ने ठाउँ त रहेन। हामीले त अब त्यो हाम्रै यात्रुलाई कति च्याप्ने त? सबैले यात्रुलाई मात्रै च्याप्ने हो भने त यात्रुले त यात्रा गर्न छोड्नुपर्ने परिस्थिति आउन थालिसक्यो, जहाँ विभिन्न रोजगार संस्थाहरू बन्द भइरहेको अवस्था छ, शिक्षण संस्थामा विभिन्न बन्द भइरहेको अवस्थालाई पनि मनन गरेर नै हामीले चाहिँ त्यसलाई के गर्यौँ भने होइन, पुरानै भाडा दरलाई कायम गरेर सरकारले तोकेको भाडा दर पनि नलिने र हामीले सुरक्षित मापदण्ड अपनाऊँ भनेर नै गाडी सञ्चालन गर्न चाहन्छौँ। दर्शकवृन्द, कोरोनाका कारण प्रभावित हुँदै आएका विभिन्न क्षेत्रको अवस्था तथा त्यसको वर्तमान अवस्थाका साथै भविष्यमा कसरी प्रभावित भएका क्षेत्रलाई व्यवस्थित गर्ने तयारी हुँदैछ लगायतका विषयमा हामीले जानकारी दिँदै आएका छौँ। कार्यक्रममा पालो भएको छ विश्रामको।